नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। मैले यहाँनिर एउटा ग्रेड लेजर बनाएको छु। यो ग्रेड लेजरमा जुन थ्योरी छ, थ्योरीमा थ्योरीको पूर्णाङ्कको जुन 35% अङ्क छ त्यो 35% अङ्क र चाहिँ जुन इन्टर्नल छ, इन्टर्नलको जुन 25 पूर्णाङ्क छ त्यो पूर्णाङ्कको 40% अङ्क, यदि यो भएमा मात्रै यहाँनिर चाहिँ तपाईँको टोटल जिपी र फाइनल ग्रेड निक्लनेछ, र नत्र चाहिँ कुनै एउटामा मात्रै विद्यार्थी फेल भयो भने यहाँनिर चाहिँ टोटल जिपी र फाइनल ग्रेड निक्लिने छैन। जस्तै यहाँनिर देख्न सक्नुहुनेछ, अहिले 75 मा 30 आउँदाखेरि यसको चाहिँ सी ग्रेड आइरहेको छ, 2 जिपी आइरहेको छ। अब मैले यहाँनिर मानौँ, मैले यसलाई चाहिँ 25 गराइदिएँ भने यहाँनिर देख्न सक्नुहुनेछ यो चाहिँ यहाँनिर एनजी भनेर आयो, र सँगसँगै यहाँनिर जुन टोटल जिपी छ यो टोटल जिपीमा चाहिँ ड्यास आएको छ भने फाइनल ग्रेडमा पनि एनजी आएको छ, तर प्र्याक्टिकलमा चाहिँ यो विद्यार्थी पास भएको छ। अब यहाँनिर म प्र्याक्टिकलमा पनि यसलाई म फेल गराइदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ यो फेल भयो। अब मैले प्र्याक्टिकलमा फेल गराएँ र यहाँनिर थ्योरीमा पास गराउँछु, यहाँनिर त म 30 राखिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ टोटल भएन, र चाहिँ यो कुनै एउटामा मात्रै फेल हुँदा बित्तिकै यो विद्यार्थीको जुन टोटल जिपी र फाइनल ग्रेड छ यो फाइनल ग्रेड चाहिँ यहाँनिर निस्कँदैन, र मतलब थ्योरीमा चाहिँ थ्योरीको पूर्णाङ्कको 35% र जुन इन्टर्नल छ इन्टर्नलमा चाहिँ जुन पूर्णाङ्क छ त्यो पूर्णाङ्कको 40% अङ्क चाहिँ यसले ल्याउनै पर्ने हुन्छ। यदि त्यो नल्याएमा चाहिँ यहाँनिर टोटल जिपी र फाइनल ग्रेड निक्लँदैन। र यो गराउने कसरी, म आजको यो भिडियोमा यो बताउने छु। यो कुरा धेरैजनाले योसँग सम्बन्धित फर्मुला चाहियो भन्ने कुरा चाहिँ गर्नुभएको थियो। मैले योभन्दा अगाडि थुप्रै भिडियोहरू बनाइसकेको छु जुन ग्रेड सिट र ग्रेड लेजरसँग सम्बन्धित छन्। ती भिडियोहरू अवश्य हेर्नु होला। ती भिडियोहरूमा छुटेको केही कुरा चाहिँ म आजको यो भिडियोमा बताउनेछु, र सँगसँगै जुनसुकै कक्षाको लागि फाइनल ग्रेड र जिपिए निकाल्ने जुन चाहिँ तरिका छ त्यो तरिका पनि, जिपिए निकाल्ने तरिका मैले यहाँनिर सिकाउनेछु, र त्यो तरिका तपाईँले जुनसुकै कक्षाको लागि प्रयोग गर्न सक्नुहुनेछ। फाइनल ग्रेड र जिपिए निकाल्ने, जिपी निकाल्ने, यो सम्पूर्ण कुराहरू तपाईँले जुनसुकै कक्षाको लागि प्रयोग गर्न सक्नुहुनेछ। भिडियो एकदमै उपयोगी छ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रहसहित आउनुहोस्, भिडियो सुरु गरौँ। सबैभन्दा पहिला मैले यहाँनिर लगाएका जति पनि फर्मुलाहरू छन् यी फर्मुलालाई म यहाँनिर डिलिट दबाएर रिमुभ गरिदिन्छु। यहाँनिर फर्मुला रिमुभ भइसकेका छन्। र अब यहाँनिर तपाईँले सर्वप्रथम जुनसुकै विषयका लागि पनि तपाईँले यी फिल्डहरू चाहिँ गराउनु होला। जस्तै यहाँनिर थ्योरी लेखिएको छ, थ्योरीमा चाहिँ यहाँनिर थ्योरीको पूर्णाङ्क लेखिएको छ, त्यस्तै गरेर थ्योरीको जिपी, थ्योरीको ग्रेड, अब इन्टर्नल भनेर यहाँनिर लेखिएको छ त्यसको चाहिँ पूर्णाङ्क पनि यहाँनिर लेखिएको छ, यो लेख्नै पर्ने हुन्छ। र इन्टर्नलको जिपी र इन्टर्नलको ग्रेड, त्यस्तै गरेर टोटल छ, टोटल मार्क्स पनि तपाईँले यहाँनिर राख्नै पर्ने हुन्छ। त्यसपछि चाहिँ टोटल जिपी भन्ने छ, यहाँनिर फाइनल ग्रेड भन्ने छ। तपाईँले जुनसुकै विषयको लागि, जुनसुकै कक्षाको लागि यहाँनिर ग्रेड लेजर बनाउन गइरहनु भएको छ भने यो कुरा चाहिँ तपाईँले पहिला तयार गरिहाल्नु होला। र यसपछि चाहिँ तपाईँले यहाँनिर विद्यार्थीका जति पनि प्राप्ताङ्क छन् त्यो पूर्णाङ्क अन्तर्गतका प्राप्ताङ्क तपाईँले यहाँनिर राख्नुहोला। राखिसकेपछि सर्वप्रथम तपाईँले यहाँनिर जिपीको फर्मुला लगाउनु पर्ने हुन्छ। जिपीको फर्मुला लगाउने यी कुराहरू मैले पहिलाका भिडियोहरूमा पनि बताइसकेको छु। मैले यहाँनिर टाइप गरिराखेको छु फर्मुला, यो फर्मुला मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि दिनेछु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो जुन फर्मुला छ यो फर्मुला चाहिँ मैले यसरी बनाइरहेको छु। मतलब चाहिँ यहाँनिर प्राप्ताङ्कलाई पूर्णाङ्कले भाग गर्दाखेरि 0.9 आयो भने 4 जिपी, त्यस्तै गरेर प्राप्ताङ्कलाई पूर्णाङ्कले भाग गर्दाखेरि 0.8 आयो भने 3.6, यो तरिकाले चाहिँ मैले यहाँनिर यो बनाइरहेको छु। र अन्तिममा चाहिँ यहाँनिर 0 भन्दा माथि आयो भने, 0 भन्दा माथि अथवा 0.35 भन्दा तल आयो भने यहाँनिर चाहिँ के गरिदिनु, एबी ड्यास राखिदिनु र नत्र एबिएस राखिदिनु भनेर यो कन्डिसन चाहिँ मैले यहाँनिर बनाइराखेको छु। यो जुन सेल एड्रेस छ G5 G4 भन्ने जुन छ यो चाहिँ सेल एड्रेस हो। G5 प्राप्ताङ्क रहेको छ र G4 सेलमा चाहिँ मेरो चाहिँ के रहेको छ, यो चाहिँ पूर्णाङ्क रहेको छ, त्यो विषयको पूर्णाङ्क रहेको छ। र G4 जुन पूर्णाङ्क रहेको सेल छ यो पूर्णाङ्क रहेको सेललाई चाहिँ यहाँनिर लक गरिदिनु पर्ने हुन्छ। त्यो कारणले गर्दा मैले यहाँनिर लक गरिदिइरहेको छु यसलाई। र यो गरेर तपाईँले चाहिँ यहाँनिर मैले यो पहिला नै टाइप गरेर राखेको थिएँ, यसलाई म कपी गर्छु। यहाँनिर कपी गरेर यो फर्मुला मैले तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क दिनेछु, डाउनलोड गर्न सक्नुहुनेछ। र यहाँनिर लिएर गएर मैले चाहिँ जिपी लेखेको ठाउँमा चाहिँ पेस्ट गरिदिएँ भने देख्न सक्नुहुनेछ यहाँनिर जुन जिपी छ त्यो जिपी चाहिँ यहाँनिर आइरहेको छ। अब मैले चाहिँ यसलाई चाहिँ यसरी ड्र्याग गरिदिन सक्छु।
यो ड्र्याग गर्दिसकेपछि अब यहाँनिर ग्रेड भनेको छ अब यही जीपी अनुसारले हामीले यहाँनिर ग्रेड निकाल्नु पर्ने हुन्छ ग्रेड निकाल्नको लागि पनि मैले यहाँनिर फर्मुला गराएर राखिसकेको छु यहाँनिर देख्न सक्नुहुन्छ यदि जुन यो जीपीबाट हामीले ग्रेड निकाल्ने छौँ त्यो भएर जीपी चाहिँ एच फाइभ भन्ने चाहिँ जुन सेल छ त्यो सेलमा चाहिँ जीपी रहेको छ त्यो कारणले गर्दा जुन जीपी छ यो यहाँनिर चाहिँ यो जीपी चाहिँ चार छ भने यहाँनिर यो सेलमा चार जिपी छ भने यहाँनिर चाहिँ ए प्लस राखिदिनु यदि यो सेलमा एच फाइभ भन्ने सेलमा चाहिँ 3.6 छ भने ए राखिदिनु यस्तो तरिकाले मैले यहाँनिर बनाइरहेको छु यो कुरा मैले पहिला पनि धेरै पटक बताइसकेको छु त्यो भएर मैले धेरै वर्णन यसलाई गर्दिनँ यहाँनिरबाट मैले यसलाई चाहिँ कपी गर्छु र कपी गरेर यहाँनिर लिएर गएर मैले यसलाई चाहिँ कन्ट्रोल भी गरे पनि हुन्छ नत्र मैले यसरी यहाँनिर पेस्ट गरिदिन्छु पेस्ट गर्दा बित्तिकै यसको चाहिँ 2 GPको चाहिँ ग्रेड सी हो यो सही तरिकाले आएको छ यसलाई यसरी ड्र्याग गर्न सक्नुहुनेछ अब यहाँनिर आयो चाहिँ इन्टर्नलको जिपीलाई तपाईँले यही थ्योरीको जिपीलाई चाहिँ यहाँनिर कपी पेस्ट गरिदिँदा हुन्छ जस्तो यहाँनिर चाहिँ यसलाई कपी गर्नुहोस् र यहाँनिर लिएर गएर यसलाई चाहिँ पेस्ट गरिदिनुहोस् यो जुन फर्मुला छ यो फर्मुलाले जुन कुनै पूर्णाङ्क भएको विषयको लागि काम गर्छ किनकि यसमा चाहिँ एक्ज्याक्ट कुरा नराखेर यसमा के गरिएको छ सेल एड्रेस दिएको छ यदि यो प्राप्ताङ्कलाई पूर्णाङ्कले प्राप्ताङ्क भएको सेललाई पूर्णाङ्क भएको सेलले चाहिँ भाग गर्दाखेरि जति नतिजा आउँछ त्यो नतिजा अनुसारको चाहिँ यहाँनिर यो जिपी राखिदिनु भनेर भनेको हुनाले यहाँनिर चाहिँ के गरेको छ यसले अघि चाहिँ 75 भेटिरहेको थियो भने यहाँनिर चाहिँ यसले 25 भेटिरहेको छ त्यो भएर 1/25 चाहिँ यसले भाग गर्छ यसरी चाहिँ तपाईँको यसले भाग गर्दै जान्छ त्यो कारणले यसले जुनसुकै पूर्णाङ्कको लागि यो फर्मुलाले काम गर्छ त्यो कारणले गर्दा यसलाई मैले यहाँनिर राखेको छु र यसरी यहाँनिर ड्र्याग गरिदिइरहेको छु तपाईँको जुन सेल छ त्यो सेल चाहिँ यतापट्टिको सेलसँग चाहिँ कनेक्ट भएको हुन्छ जस्तो यसलाई चाहिँ हामीले ट्र्यास गरेर हेर्न पनि सक्छौँ यहाँनिर ट्र्यास गरिदिन्छु यहाँनिर देख्न सक्नुहुन्छ 12.5 जुन छ यो 12.5 25 भाग गर्दाखेरि जुन आएको छ त्यही रिजल्ट अनुसारको चाहिँ यसले के गरेको छ 2.4 भनेर जिपी चाहिँ निकालिदिइरहेको छ त्यस्तै गरेर यस यता आएर हेर्नुभयो भने यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ है जुन सेल हो त्यो सेललाई चाहिँ माथिको यो पूर्णाङ्कले भाग गरिरहेको छ र त्यो आएको नतिजालाई यसले चाहिँ जिपीको आधारमा देखाइदिइरहेको छ यसलाई तपाईँले यो अलिकति डाइनामिक तरिकाको फर्मुला हो तपाईँले जुनसुकै स्थानमा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ मात्र सेल एड्रेस चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ यसरी ट्र्यास गरेर हेर्नुभयो भने यो फर्मुला ट्याबमा आएर ट्र्यास गरेर हेर्नुभयो भने यसले कुन कुन सेललाई लिइरहेको छ भन्ने कुरा यसरी यहाँनिर देखाइदिन्छ यसलाई म यहाँनिर रिमुभ गरिदिन्छु अब जुन ग्रेड रहेको छ यो ग्रेड पनि तपाईँ हामीले चाहिँ जुन थ्योरीको लागि प्रयोग गरेको ग्रेड छ यही ग्रेडले यतातिर काम गर्छ त्यो भएर कन्ट्रोल सी गरिदिनुहोस् यहाँनिर लिएर गएर कन्ट्रोल भी गरिदिनुहोस् यो यहाँनिर आइरहेको छ यहाँनिर ड्यास आएको हुनाले यहाँनिर एनजी आयो अब तपाईँले यसलाई चाहिँ यसरी ड्र्याग गरिदिन सक्नुहुनेछ अब आयो टोटल हामीले अलिकति ख्याल गर्नुपर्ने कुरा टोटलमा हो यदि तपाईँले पूर्णाङ्क जुन थ्योरी छ थ्योरीको पूर्णाङ्क जति छ त्यसको 35% अङ्क आएमा मात्रै र अर्को कुरा इन्टर्नलको जुन पूर्णाङ्क छ त्यो पूर्णाङ्कमा 40% अङ्क आएको खण्डमा मात्रै यहाँनिर चाहिँ टोटल अङ्क ल्याउनु पर्ने हुन्छ हामीले त्यो गरियो भने यतातिरको यो टोटल जिपी र फाइनल ग्रेडका कुरा जुन छन् त्यो चाहिँ अटोमेटिकली भइहाल्छन् यिनै फर्मुलाले काम गर्छ हामीले चाहिँ यहाँनिर बुद्धि पुऱ्याउनु पर्ने कुरा के हो भन्दा टोटल गर्दाखेरि बुद्धि पुऱ्याउनु पर्ने हुन्छ सामान्य रूपमा हामीले यहाँनिर टोटल गरियो भने चाहिँ यतातिरका फर्मुलाहरूले काम गर्दैनन् त्यो भएर चाहिँ अब हामीले यी फर्मुलाद्वारा यहाँनिर चाहिँ टोटल गर्नुपर्ने हुन्छ जस्तो म यहाँनिर यी फर्मुला लगाउँछु बराबर यहाँनिर चाहिँ इफ फर्मुला सुरु गर्छु फङ्सन र यहाँनिर सिन्टेक्स आएको छ लजिकल टेस्ट भनेको छ यदि यो चाहिँ जुन सेल छ यो जुन थ्योरीको प्राप्ताङ्क भएको सेल छ यो सेल ग्रेटर देनको साइन लाउनु होला यो सेल ग्रेटर देनको साइन लाउनु होला र बराबरको साइन लाउनु होला यो सेलमा यदि चाहिँ 75% भनेको 26.25 हुन्छ त्यो भएर 26.25 यदि यो जुन सेल छ यो सेलमा 26.25 वा त्योभन्दा बढी अङ्क छ भनेर हामीले यो गरियो अब फेरि हामीले अर्को कन्डिसन लगाउँछौँ यहाँ फेरि चाहिँ इफ लगाउँछौँ यदि यो जुन इन्टर्नलको प्राप्ताङ्क भएको जुन सेल छ यो सेलमा यसको चाहिँ 40% हुन पऱ्यो मतलब चाहिँ ग्रेटर देन बराबर 40% अङ्क 25 कति हुन्छ 10 र यो भएमा यसमा चाहिँ 10 वा त्योभन्दा माथिको अङ्क भएमा अब के गरिदिनु कमा लगाइदिनुहोस् कमा लगाएर अब के गर्नु यो प्लस यो गरिदिनु
यो थ्योरी रे यदि यसमा 35 प्रतिशत भन्दा पूर्णाङ्कको 35 प्रतिशत भन्दा बढी अंक छ र यो जुन इन्टर्नल छ इन्टर्नलमा चाहिँ 40 प्रतिशत वा त्यो भन्दा बढीको अंक छ भने मात्रै यहाँ नि टोटल गर्दिनु भनेर हामीले चाहिँ यो फर्मुला यहाँ नि लगायौ लगाइसकेपछि अब तपाईले चाहिँ यहाँ नि यसलाई ब्रैकेट क्लोज गर्दिन सक्नुहुनेछ र डबल ब्रैकेट क्लोज गर्दिनु होला र इन्टर गर्दिनु भयो भने देख्न सक्नुहुन्छ यहाँ नि फाल्स भनेर आयो किन फल्स भनेर आयो भन्दाखेरि यहाँनिर त 35-75 को 35 प्रतिशत भन्दा बढी अङ्क छ तर यहाँनिर चाहिँ जुन इन्टर्नल छ इन्टर्नलकोमा चाहिँ 35-25 को 35 प्रतिशत भन्दा बढी अङ्क छैन त्यो कारणले गर्दा यहाँनिर फल्स भनेर आयो अब मैले चाहिँ यहाँनिर 12 गराइदिएँ भने देख्न सक्नुहुनेछ यहाँनिर यो टोटल भएर यहाँनिर आएको छ मतलब दुईटैमा थ्योरी र प्र्याक्टिकल दुईटैमा पास भएको छ भने मात्रै यहाँनिर चाहिँ यो टोटल भएर आउँछ एउटा कुनैमा मात्रै पास भएको छ एउटामा फेल भएको छ भने यहाँनिर टोटलै हुँदैन अब हामीले जुन टोटल जीपी छ टोटल जीपी को फर्मुला चाहिँ अब हामीले यही जीपी जुन छ यही जीपी को फर्मुलालाई कपी पेस्ट गर्दिए हुन्छ किनकि यो जीपी को फर्मुलाले यहाँ निर काम गर्छ त्यो कारणले गर्दा म यो जुन जीपी छ यो जीपी को फर्मुला जुन चाहिँ यहाँ निर इन्टर्नलमा हामीले लगाइराखेका छौ यसैलाई म कपी गर्छु कपी गरेर यहाँ निर लिएर जान्छु र कन्ट्रोल भी गरेर मैले यसलाई पेस्ट गर्दिन्छु यहाँ निर पेस्ट गर्दाबित्तिकै यहाँ निर 2 भनेर आयो सी को दुई यो सही तरिकाले आएको छ यसलाई तपाईले यसरी ड्र्याग गर्दिन सक्नुहुनेछ अब जुन ग्रेड छ यो ग्रेडमा फाइनल ग्रेड जुन छ फाइनल ग्रेडमा पनि तपाईले यतातिरको जुन ग्रेड छ यो ग्रेडको फर्मुला जुन छ यहाँ निर लगाएको अघि नै हामीले कपी पेस्ट गरेको यही फर्मुलाले तपाईको यहाँ पनि काम गर्छ यहाँ निर जानु र कन्ट्रोल भी गरेर यसलाई पनि पेस्ट गर्दिनु पेस्ट गर्दिसकेपछि अब तपाईले यसलाई पनि ड्र्याग गर्दिनुस् ड्र्याग गर्दाबित्तिकै देख्न सक्नुहुन्छ यो सबै कुरा सही तरिकाले आएको छ अब मैले यहाँ निर चाहिँ अब मैले यो विद्यार्थीलाई यहाँ निर चाहिँ फेल गराइदिन्छु जस्तो यहाँ निर 30 रहेको छ यसलाई म यहाँ निर 12 गर्दिन्छु 12 गर्दाबित्तिकै यहाँ निर एनजी भनेर आयो यहाँ निर फल्स भनेर आयो तर यहाँ निर चाहिँ एबीएस भनेर आइरहेको छ अब यसको लागि चाहिँ हामीले थोरै फर्मुलामा एडिट गर्नुपर्ने हुन्छ यो जुन टोटल जीपी लेखेको चाहिँ फर्मुला छ यो एबीएस आइरहेको छ यसमा तपाईले क्लिक गर्नु होला माथि फर्मुला बारमा फर्मुला देखिरहेको छ फर्मुलाको अन्तिममा आउनु होला अन्तिममा आएर चाहिँ हामीले जुन 0 रहेको छ 0 भन्दा अगाडि पट्टी तपाईले बराबर लगाइदिनु होला र यहाँनिर पछाडी पट्टी जानु होला तपाई यो ड्याशको पछाडी पट्टी जानु होला ड्याशको पछाडी पट्टी कमा छ त्यहाँ भन्दा पछाडी पट्टी गएर तपाईले फेरि यहाँनिर इफ लगाउनु होला इफ फर्मुला लगाउनु होला मैले यहाँनिर इफ फर्मुला लगाएको छु र यहाँनिर चाहिँ अब हामीले के गर्ने छ के गर्नुपर्ने छ भन्दा फल्स आएमा पनि ड्याश नै दिनु भनेर चाहिँ यहाँनिर कन्डिसन राखिदिनु पर्ने हुन्छ फल्स आउँदाखेरि पनि ड्याश नै आउने चाहिँ कन्डिसन राख्नको लागि यहाँनिर चाहिँ तपाईले यो जुन फल्स लेखेको कोठा छ यो कोठालाई चाहिँ तपाईले क्लिक गर्दिनुस् यसको एड्रेस चाहिँ यहाँनिर आइसकेको छ र अब तपाईले यहाँनिर चाहिँ बराबर लगाइदिनुस् बराबर लगाएर चाहिँ फल्स लेखिदिनु यदि यो कोठामा फल्स छ भने यहाँनिर डबल इन्भर्टेड कमा ओपन गर्नु यहाँनिर ड्याशको चिन्ह लगाउनु डबल इन्भर्टेड कमालाई क्लोज गर्दिनु अब तपाईले यहाँनिर चाहिँ कमा लगाइदिनुस् यहाँनिर चाहिँ पछाडीपट्टि एबीएस यतिकै रहन दिनुस् अरु केही पनि गर्न पर्दैन र पछाडीपट्टि जानु होला र जुन एउटा हामीले बडी चाहिँ क्वेस्ट ओपन गरेका छौ ब्रैकेट त्यसलाई क्लोज गर्दिनु होला र यति गरिसकेपछि तपाईले इन्टर गर्दिनु होला इन्टर गर्दाबित्तिकै अब देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ के आएको छ फल्स आउँदाखेरि पनि यहाँनिर चाहिँ हाम्रो ड्याशको साइन चाहिँ आइरहेको छ अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 12 आउँदाखेरि पनि यो विद्यार्थी एउटामा फेल पास भएको छ जस्तो यहाँनिर इन्टर्नलमा पास भएको छ तर थ्योरीमा फेल भएको छ अब तपाईले यहाँनिर मानौं थ्योरीमा पास गराइदिनुस् तर यहाँनिर इन्टर्नलमा तपाईले चाहिँ फेल गराइदिनुस् यहाँनिर देख्न सक्नुहुन्छ फल्स भनेर आयो म यहाँनिर चाहिँ थोरै रङ लगाइदिन्छु यो टोटल जीपी र फाइनल ग्रेडलाई चिन्नको लागि यहाँनिर चाहिँ म यहाँनिर कलर गर्दिन्छु एउटा यो गर्दिएको छु र यहाँनिर टोटल जीपी र फाइनल ग्रेड छ तपाईले यसरी चाहिँ निकाल्न सक्नुहुन्छ यो फर्मुला एकदमै डाइनामिक खालको छ तपाईले चाहिँ जुनसुकै ठाउँमा जुनसुकै कक्षाको लागि चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुनेछ अब यति भइसकेपछि तपाईले जुनसुकै कक्षाको लागि तपाईले चाहिँ अब यही तरिकाले अरु विषयको पनि तयार गर्न सक्नुहुनेछ यहाँनिर नेपालीको पनि त्यही तरिकाले गरिएको छ म्याथको यहाँनिर म्याथलाई केही पनि पर्दैन म्याथलाई चाहिँ जीपी निकाल्ने त्यसपछि चाहिँ फाइनल ग्रेड निकाल्दिने यसमा चाहिँ केही पनि पर्दैन र अर्को साइन्स रहेको छ यसलाई पनि तपाईले त्यही गर्न सक्नुहुन्छ अर्को चाहिँ सोशल रहेको छ सोशललाई पनि तपाईले त्यही गर्न सक्नुहुनेछ त्यस्तै गरेर यहाँनिर चाहिँ हेल्थको लागि पनि यही रहेको छ जुन पेसा छ
यसलाई पनि यही गर्न सक्नुहुनेछ, मोरललाई पनि यही गर्न सक्नुहुनेछ, कम्प्युटर एजुकेसन यसलाई पनि तपाईँले यही गर्न सक्नुहुनेछ। सबैको लागि तपाईँले यही तरिकाले अप्नाउन सक्नुहुन्छ यही कुरा। र अन्तिममा यहाँनिर जिपिए निकाल्नुपर्ने हुन्छ। जिपिए निकाल्नको लागि तपाईँले सबैभन्दा पहिला के थाहा हुनुपर्छ भन्दाखेरि, जस्तो तपाईँको जुन विषय छ, प्रत्येक विषयको लागि कुन कति क्रेडिट आवर रहेको छ, त्यो क्रेडिट आवर चाहिँ तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। प्रत्येक विषयको लागि जति क्रेडिट आवर छ त्यही क्रेडिट आवरले चाहिँ गुणन गर्नुपर्ने हुन्छ त्यसको टोटल जिपीलाई। जस्तो यहाँनिर टोटल जिपीमा चाहिँ तपाईँले चाहिँ यो जुनसुकै कक्षाको लागि गर्ने यही नै हो। जस्तो मैले यहाँ क्रेडिट आवर चाहिँ यो प्रत्येक विषयको माथिपट्टि राखिदिएको छु, यो सम्झिन सजिलो होस् भनेर राखेको हो, यसको कुनै पनि अर्थ छैन, तपाईँले सम्झे मात्रै पनि हुन्छ। अब जिपिए निकाल्नको लागि तपाईँले जिपिए भएको कोठामा चाहिँ क्रसरलाई राख्नुहोस्, बराबर लगाउनुहोस्। बराबर लगाइसकेपछि अब तपाईँले यहाँनिर कम्प्युटरको लागि चाहिँ क्रेडिट आवर 4 रहेको छ, त्यो कारणले गर्दा 4 लगाउनुहोस्, यहाँनिर इन्टु गर्नुहोस्, अनि त्यसपछि के गर्नुहोस्, यो कम्प्युटरको जुन टोटल जिपी छ यो टोटल जिपीलाई तपाईँले क्लिक गर्नुहोस्। अब तपाईँले प्लस गर्नु, प्लस गरेर अब यहाँनिर मोरलको कति रहेको छ, 2, क्रेडिट आवर चाहिँ 2 रहेको छ, त्यो कारणले गर्दा तपाईँले 2 राख्नुहोस् र यहाँनिर इन्टु गरिदिनुहोस् र यसको टोटल जिपी राख्नुहोला। जुनसुकै विषयको लागि जुन क्रेडिट आवर छ त्यही गर्नुहोला, यही नै गर्नुपर्छ भन्ने छैन। जस्तो मोरलको चाहिँ तपाईँको 2 नभएर अरू छ भने त्यो राख्न पनि सक्नुभयो। यथार्थ तपाईँले पाठ्यक्रम हेर्नुहोला, पाठ्यक्रममा जे छ त्यही तरिकाले तपाईँले राख्नुपर्ने हुन्छ। जस्तो मोरलको लागि 2 इन्टु यहाँनिर चाहिँ यसको टोटल जिपी मैले यहाँनिर राखेँ र मैले यहाँनिर प्लस लगाएँ। प्लस लगाइसकेपछि अब हामी चाहिँ अर्को विषयमा जाउँ। अर्को विषयमा यहाँनिर रहेको छ मोरल पछि पेसा रहेको छ, फर्मुला यहाँ माथिपट्टि आएको छ, यसमा तपाईँले माथिपट्टि हेर्नुहोला। यहाँनिर मैले फेरि के गर्छु, यसको क्रेडिट आवर पनि 4 रहेको छ, त्यो कारणले गर्दा मैले 4 लेख्छु र इन्टु गर्छु र यसको क्रेडिट आवर टोटल जिपी जुन क्रेडिट आवर 4 रहेको छ टोटल जिपी चाहिँ यहाँनिर रहेको छ, यसलाई म यहाँनिर क्लिक गर्छु र अब मैले प्लस गर्छु। फेरि त्यसपछि फेरि म अर्कोमा जान्छु, अब अन्तिम रहेको छ इङ्ग्लिस रहेको छ, इङ्ग्लिसमा पनि तपाईँले के गर्नुहोला, यहाँनिर चाहिँ 4 हो यसको क्रेडिट आवर, 4 इन्टु यहाँनिर यसको टोटल जिपी यहाँनिर रहेको छ, टोटल जिपी चाहिँ यहाँनिर ड्यास रहेको छ, किनभने जिपी नै यसको चाहिँ आएको छैन, विद्यार्थी यसमा फेल छ, त्यो कारणले गर्दा ड्यास आएको छ। यो ड्यास आयो भने उतातिर चाहिँ भ्यालु इरो देखाउँछ, यो तपाईँले सम्झिराख्नुहोला। र यहाँनिर चाहिँ तपाईँले यो गर्नुहोला, यो गरिसकेपछि अब तपाईँले यहाँनिर ब्राकेट क्लोज गर्नु ओपन क्लोज गर्नुपर्ने हुन्छ। जस्तो यो बराबरको पछाडिपट्टि, सुरुमा बराबरको पछाडिपट्टि ब्राकेटलाई ओपन गर्नुपर्ने हुन्छ र यहाँनिर गएर तपाईँको यो जुन अन्तिम छ, अन्तिममा गएर तपाईँले ब्राकेटलाई क्लोज गर्नुपर्ने हुन्छ। क्लोज गरिसकेपछि तपाईँले भागाको साइन दिनुहोला र यहाँनिर देख्न सक्नुहुन्छ यो सबै क्रेडिट आवर जति पनि हामीले गुणन गऱ्यौँ यी सबैको चाहिँ टोटल क्रेडिट, यो कक्षाको टोटल क्रेडिट आवर कति छ त्यो क्रेडिट आवरले भाग गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर 32 रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ 4, 2, 6, 6, 4, 10, 12, 4, 16, 16, 4, 20, 24, 28 यहाँनिर 32 ठ्याक्क यो 32 चाहिँ क्रेडिट आवर रहेको छ। यो तरिकाले तपाईँले भागा गर्नुहोला, इन्टर गरिदिनुहोस्। इन्टर गर्दा बित्तिकै भ्यालु इरर यहाँनिर आइरहेको छ। यो भ्यालु इरर किन आयो भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यतातिर चाहिँ यो जुन यहाँनिर क्यालकुलेसनको लागि जुन चाहिँ यहाँनिर अङ्क हुनुपर्ने हो तर चाहिँ यो इङ्ग्लिस र नेपालीकोमा यहाँनिर के रहेको छ, ड्यास रहेको छ, त्यो कारणले गर्दा यहाँनिर क्यालकुलेसनमा मिस्टेक भएको छ, यसले भ्यालु इरर देखाएको छ। अब हामीलाई के चाहिन्छ भन्दाखेरि, यदि भ्यालु इरर आएमा यहाँनिर भ्यालु इरर देखाउन भएन, भ्यालु इरर यदि कुनै विद्यार्थी फेल छ भने त्यसकोमा भ्यालु इरर आउँछ, इरर आयो भने हामीलाई यहाँनिर ड्यास देखाउनुपर्ने छ। यसको लागि काम गर्छ इफ इरोरले। इफ इरोरसँग सम्बन्धित एउटा भिडियो मैले पहिला नै बनाइसकेको छु। यहाँनिर अब यसैमा तपाईँले क्रसरलाई राख्नुहोला, यो इरोरलाई हामीले हटाउनुपर्ने हुन्छ। यहाँनिर तपाईँ चाहिँ माथिपट्टि फर्मुला बारमा जानुहोला र सुरुमा बराबर पछि कर्सरलाई राख्नुहोला। कर्सरलाई राखिसकेपछि तपाईँले इफ इरोर भन्ने चाहिँ जुन फर्मुला छ यो फर्मुला चाहिँ तपाईँले टाइप गर्नुहोला। यहाँनिर डबल जुन ब्राकेट छ, ब्राकेट चाहिँ डबल ओपन हुन्छ, यहाँनिर एउटा इफ इरोरको ब्राकेट ओपन हुन्छ, अर्को चाहिँ यतातिर क्यालकुलेसनको लागि गरिएको जुन ब्राकेट छ त्यो दुईवटा ब्राकेट चाहिँ यहाँनिर ओपन हुन्छ। र यता पछाडिपट्टि जानुहोला, पछाडिपट्टि गएर यहाँनिर 32 पछाडिपट्टि गएर कमा दिनुहोला। इरोर आएमा हामीलाई के देखाउनु पर्नेछ भन्दाखेरि त्यो चाहिँ हामीले डबल इन्भर्टेड कमा भित्र राख्नेछौँ। जस्तो इरोर आएमा यहाँनिर चाहिँ हामीले ड्यास राख्नेछौँ, त्यो भएर मैले ड्यासको साइन दिएको छु र डबल इन्भर्टेड कमालाई मैले क्लोज गरिदिएको छु।
अब यति गरिसकेपछि मैले यहाँनिर ब्राकेटलाई पनि क्लोज गरिदिन्छु। क्लोज गरेर मैले इन्टर गरेँ भने देख्न सक्नुहुन्छ यहाँनिर के भएको छ, यहाँनिर ड्यास आइरहेको छ। अब मैले यसलाई चाहिँ यसरी ड्र्याग गरिदिन सक्छु। यो ड्र्याग गरिदिइसकेपछि देख्न सक्नुहुन्छ जहाँ जहाँ विद्यार्थी फेल भएको छ त्यहाँनिर ड्यास आएको छ। विद्यार्थी जहाँ चाहिँ सही तरिकाले सबैमा पास भएको छ त्यसमा चाहिँ यस्तो खालको जुन साइन छ यो साइन चाहिँ यहाँनिर आइरहेको छ। अब यहाँनिर तपाईँलाई दुईवटा मात्रै अङ्क देखाउनु पर्ने थियो, यहाँनिर बढी अङ्क देखायो भने चाहिँ तपाईँले यहाँनिर चाहिँ यसलाई के गर्न सक्नुहुनेछ भन्दाखेरि डिक्रिज गरिदिन सक्नुहुनेछ। यहाँनिर गएर यसरी डिक्रिज गरेर यो मिलाउन सक्नुहुनेछ, यसरी सही तरिकाले चाहिँ यसलाई गराउन सक्नुहुनेछ। जिपिए निकाल्नको लागि तपाईँले यो जुन प्रक्रिया छ यो प्रक्रिया जुनसुकै कक्षाको लागि प्रयोग गर्न सक्नुहुनेछ। मात्र तपाईँलाई के थाहा हुन पऱ्यो भन्दाखेरि प्रत्येक विषयको क्रेडिट आवर कति हो र त्यो कक्षाको टोटल क्रेडिट आवर कति हो त्यो कुरा मात्रै तपाईँले पत्ता लगाए हुन्छ। तपाईँ चाहे सातवटा विषय हुन्, चाहे छवटा विषय हुन्, चाहे दसवटा विषय हुन्, जुनसुकै विषय किन नहुन् तपाईँको लागि चाहिँ के चाहियो भन्दाखेरि यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। टोटल क्रेडिट आवर कति हो र प्रत्येक विषयको छुट्टा छुट्टै क्रेडिट आवर कति हो त्यो कुरा बुझ्नुभयो भने यो सबै कुरा चाहिँ तपाईँलाई यहाँनिर प्रश्न हुन्छ र यो एकदमै सजिलो रहेको छ। यो जम्मा दुईवटा फर्मुलाद्वारा तपाईँले चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ गर्न सक्नुहुनेछ। मात्र प्रत्येक विषयको लागि यतिवटा फिल्ड चाहिँ तपाईँले तयार गर्नु सक्नुहुनेछ। मैले चाहिँ यो जुन फाइल छ यो फाइल पनि मैले यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा दिनेछु। फर्मुलाहरू सबै मैले यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यसलाई तपाईँले प्रयोग गर्दाखेरि एकदम राम्रो तरिकाले अलिकति परीक्षण गरेर आफू प्रष्ट भएर मात्रै प्रयोग गर्नुहोला। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र अन्य समक्ष सेयर गरेर धेरैजना समक्ष तपाईँले यो भिडियोलाई पनि पुर्याइदिनुहोला भन्ने आग्रहसहित आजको यो भिडियोबाट म बिदा चाहन्छु। हस्त, नमस्कार।